तेस्रो कुरा के छ भने ओलीजी अहिले पनि प्रतिगमनकै बाटोमा छन्। उनले प्रतिगमन नसच्याएको त छँदै थियो। आज भोलि तपाईं हामीले सदनभित्र जे देखेर भोगिरहेका छौँ त्यो प्रतिगमनकै निरन्तरता हो उहाँको तर्फबाट। संविधान मिच्ने, लोकतान्त्रिक विधि परम्परालाई मिच्ने र प्रतिगमनको निम्ति वातावरण तयार पार्ने षड्यन्त्रमा उहाँ अहिले पनि लागिराख्नु भएकै छ। अदालतको फैसला छ, व्हिप लाग्दैन भन्ने फैसला छ, अनि सभामुखले 15 दिनभित्र उहाँले लिनुपर्ने निर्णय 13 दिनकै दिन लिनुभएको छ। त्यहाँ कहीँ कतै ऐनको उल्लङ्घन पनि छैन, संविधानको मर्म र भावनाको उल्लङ्घन पनि छैन। तर अहिले पनि केपीजी माधवजी देखिएपछि त्यहाँ उपस्थित नहुने कसो अस्ति नेपाली कङ्ग्रेसको महाधिवेशनको दिन चाहिँ उहाँ आउनुहुन्न कि भनेको आउनुभयो त्यहाँ चाहिँ, नत्र माधवजी कहीँ जानी भन्ने भयो भने त्यहाँ चाहिँ उहाँ नजानी। योभन्दा अराजनैतिक, अलोकतान्त्रिक र निरङ्कुश चरित्र अरू केही हुन्छ? वास्तवमा म कमल प्रचण्डको पनि आलोचना गर्न चाहन्छु। उहाँ सोझो हुन पुग्नुभयो, कहिले कुरा उठाउनु भएन उहाँले। यो अब मेरो पालो छ भन्नु पर्थ्यो नि, पालै नभन्ने। सम्भवतः भर्खर पार्टी एकताबद्ध भएको छ, धेरै भन्यो भने समस्या खडा हुन्छ भन्ने उहाँको कमलो मनमा त्यही परेछ। उहाँले चिन्दै चिन्नु भएन केपी भेललाई, मान्छेलाई उहाँले चिन्नै सक्नु भएन। म त हत्तु हैरान भएर बसेको मान्छे। उहाँको अगाडि त प्रष्टै छ, निर्वाचन आयोगले मान्यता दिएको छ, अदालतले निर्णय गरिदिएको छ, संसदले स्वीकार गरेको छ, पाँच दलीय गठबन्धन बनेर सरकार चलिराखेको छ। त्यो कुरालाई अस्वीकार गर्ने जो भनिएको छ, यसबाट पनि उहाँको प्रवृत्ति भनेको बिल्कुल लोकतन्त्र विरोधी निरङ्कुश प्रवृत्ति हो भन्ने कुरा प्रष्टै देखिन्छ। नयाँ पार्टी दर्ता गरेका थिए र बडो चाहिँ बबुरो पार्टीको रूपमा उनको स्थिति नाजुक हुनेवाला थियो, तर एउटा ठुलो डिजाइन अन्तर्गत, एउटा ठुलो षड्यन्त्र अन्तर्गत उनलाई बचाइएको हो भनेर मेरो दाबी छ। म तपाईँहरूलाई यो कुरा विशेष रूपले भन्न चाहन्छु। वामपन्थ होइन, रामपन्थ भएको छ नरम। उनको प्रतिगमन होइन, यथास्थिति भएको छ नरम। अगरगमन होइन, प्रतिगमन भएको छ नरम। अगरगमनको पक्षमा छैनन् उनी, प्रतिगमनको पक्षमा, यथास्थितिको पक्षमा। त्यसो हुनाले उनले अब समाजवाद पनि मन पराउँदैन, र हामी त सबै समाजवादको पक्षमा रहेका छौँ। केपी ओली कुर्लिरहेको, एक्लो बहुमत ल्याउँछु र फुर्ती त कम छैन। हेर्नुहोस्, गफमा मात्रै, गफमा त उसलाई कसैले सक्दैन, गिनिज बुकमा नाम लेखिदिए हुन्छ। पार्टी नम्बर एक केपी ओली, अनि अरूलाई अपमान मात्रै गर्ने, तेजोपद मात्रै गर्ने, अरूलाई पीडा मात्रै दिने, पर पीडक नम्बर एक केपी ओली भन्दै हुन्छ। गत साल आजकै दिन नेपालको लोकतान्त्रिक आन्दोलनलाई दुर्घटनामा लैजाने एउटा ठुलो षड्यन्त्र भएको थियो, र त्यसैको भण्डाफोर गर्ने, त्यसैको चाहिँ स्मरण गर्नको लागि यो कार्यक्रमको आयोजना गरियो, र यो कार्यक्रम मार्फत एउटा सन्देश फेरि पनि लोकतन्त्रमाथि कहीँ कतैबाट खतरा नआओस् भन्नको निम्ति सजग गराउने, सचेत गराउने, जनतालाई पनि र आम राजनीतिक कार्यकर्ताहरूलाई पनि जो लोकतन्त्रको पक्षमा छन्, त्यो उद्देश्यद्वारा नै यो आयोजना भएको हो। त्यो बुझ्न केही गाह्रो छैन। म दुई तिनवटा कुरा मात्रै यहाँहरूको अगाडि राखेर जान चाहन्छु। पहिलो कुरा चाहिँ पुस 5 गते कुन सन्दर्भमा घट्यो भन्ने बारेमा केही कुरा माधवजीले राख्नुभयो, म चाहिँ कतापट्टि ध्यान आकर्षण गराउन आवश्यक ठान्छु भने, पार्टीभित्र अन्तर सङ्घर्ष चर्किँदै गयो। नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र
केपी प्रवृत्तिलाई एउटा निरंकुश र कम्युनिस्ट विरोधी लोकतन्त्र विरोधी प्रवृत्तिका रूपमा हामीले त्यसको खण्डन आलोचना गर्न सुरु गर्यौं र उहाँले के देख्नु भयो भने नेकपा भित्र झन्डै त्यतिबेला 70-75% मेरो हिसाबमा 75% थियो त्यतिबेला 5 भन्दा अगाडि हामी 441 को केन्द्रीय समितिमा हामी 75% माधवजी हामी झलनाथजी वामदेवजी अहिले अरु धेरै हुनुहुन्छ उता पनि जानु भएको छ केही साथीहरु सबै गरेर हामी झन्डै 75 को आसपासमा थियौँ उहाँले देख्नुभयो अब यो पार्टी यही रूपमा चल्ने हो भने उहाँ चाहिँ छिटै नै पार्टी विहीन हुने चुनाव चिन्ह विहीन हुने उहाँले देखिसक्नु भएको थियो त्यसकारण उहाँले उहाँको त्यो कुटिल दिमागले के सोच्यो भने अब पार्टीभित्र बहस गरेर पार्टीभित्र भेला सम्मेलन गरेर बैठक गरेर त उहाँको कुनै खैरियत हुने भएन उहाँ अगाडि आउने कुनै सम्भावना छैन बरु यो प्रतिनिधि सभा नै विघटन गरिदियो भने त अर्को निर्वाचनतिर जाने हुन्छ देश आफू सुरक्षित भइन्छ भनेर आत्मसुरक्षाको निम्ति उहाँले चालेको प्रतिक्रान्तिकारी कदम हो भनेर म तपाईँहरूलाई भन्न चाहन्छु तपाईँहरूले यो कुरालाई कतिको हिसाब गर्नुभएको छ त्यो प्रतिगमन या विघटन गरिसकेपछि उहाँले बाहिर भाषण गर्ने गरेको कुरा के थियो भने मलाई पार्टीभित्र काम गर्नै दिइएन त्यसकारण मैले प्रतिनिधि सभा विघटन गरेको हो भनेर भन्नुभयो त्यो त सबैले बुझ्ने कुरा हो पार्टीभित्रको विवाद समाधान गर्ने पार्टीको विधान हुन्छ विधि हुन्छ पद्धति हुन्छ प्रक्रिया हुन्छ त्यो भित्रबाट गर्ने हो अनि संसद या प्रतिनिधि सभाभित्र चल्ने विवाद बहस समाधान गर्ने त्यसको आफ्नै विधि हुन्छ आफ्नै प्रक्रिया हुन्छ पार्टीभित्र आफू अल्पमतमा परेको कारणले जनताको सार्वभौम संस्थालाई विघटन गर्ने भनेको योभन्दा निर्लज्ज योभन्दा निरङ्कुश योभन्दा घातक कुराहरू के हुन सक्छ भविष्यमा यस्तो कहिल्यै हुन नपाओस् भनेर सतर्क हुनको निम्ति र सबैलाई सतर्क गराउनको निम्ति आजको दिनले हामी सबैलाई प्रेरित गर्नुपर्नेछ र आम जनतालाई पनि हामीले यो सन्देश दिनु छ पार्टीभित्रको समस्या पार्टीबाटै हल गरियोस् सदनको समस्या सदनभित्रबाट हल गरियोस् यी दुईटालाई गलत ढङ्गले छासमिस नपारियोस् नम्बर एक नम्बर दुई म के कुरा भन्न चाहन्छु भने विघटन भइसकेपछि आन्दोलनमा गयौँ हामी सबै देशव्यापी अभियान चलायौँ धेरै मेहनत गरियो जनताले पनि साथ दियो बुद्धिजीवी पनि साथ रह्यो विघटन असफल हुनेतिर गयो यो हामी सबैले बुझेको कुरा भयो म चाहिँ के भन्न चाहन्छु भने त्यही बेला विघटन गरिसकेपछि माधवजी र हामीहरू मिलेर केन्द्रीय समितिको दुई तिहाई बहुमतले केपी ओलीलाई लोकतन्त्र विरोधी कम्युनिस्ट विरोधी विधि विधान र पद्धति विरोधी भनेर पार्टीबाट निष्कासन गरिएको थियो तपाईँ हामी सबैलाई थाहा छ पार्टीबाट निष्कासन गरियो र हामीले त्यो निष्कासन गरेको सबै कागजपत्र सहित निर्वाचन आयोगमा हामीले वैधानिकताको निम्ति हामी प्रस्तुत भयौँ आज यो दिन स्मरण गर्दै गर्दा मलाई चाहिँ के सम्झना भएको छ भने यदि निर्वाचन आयोगले संविधान अनुसार काम गरेको भए ऐन अनुसार काम गरेको भए हिजोका हाम्रा नजिर अनुसार काम गरेको भए आज केपी ओली पार्टी विहीन हुने थिए निर्वाचन चिन्ह विहीन हुने थिए संवैधानिक परिषद जुन परिषद असंवैधानिक ढङ्गले त्यसको बैठक राखियो कोरम पुगेको पनि छैन विधि पुगेको पनि छैन न विधि न कोरम न जानकारी म आफै हिजो प्रधानमन्त्री माधवजी हुँदा म विपक्षी दलको नेता थिएँ एकचोटि त्यति बेला उहाँले मलाई 48 घन्टा अगाडि खबर नदिएको हुनाले मैले त्यो विषयलाई मुद्दाको रूपमा उठाएर मैले मुद्दा जितेँ माधवजीको नेतृत्वमा भएको संवैधानिक नियुक्तिहरू सबै खारेज भयो तर अहिले केपीजीले
असंवैधानिक अवैधानिक तरिकाले बसेको संवैधानिक परिषदको बैठकबाट निर्वाचन आयोगमा आफूले जे भन्यो त्यही मान्ने मान्छे लगेकै कारणले यो आठौं आश्चर्य जस्तो भयो। हुनै नहुने कुरा, किनकि उहाँले हार स्वीकार गरिसक्नु भएको थियो पहिला। त्यसकारण अघि माधवजीले भने जस्तै अर्कै पार्टी दर्ता गर्नुभएको थियो। सूर्य चिन्ह चाहिँ हाम्रो भइसकेको थियो, सूर्य चिन्ह पनि यता भयो, बहुमत र आधिकारिक पार्टी पनि हामी भयौँ। त्यसकारण उहाँले अर्को पार्टी दर्ता गरेर चुनाव चिन्ह पनि अर्कै बनाइसक्नु भएको थियो, त्यो उहाँकै नेतृत्वमा थियो। तर असंवैधानिक सेटिङका कारणले एउटा डिजाइन अन्तर्गत त्यसो गरियो। म यो कुरालाई पनि हामी सबैले ध्यान दिन जरुरी छ भनेर राख्न चाहन्छु। दोस्रो, र अहिले पनि उहाँले लगातार सदन अवरुद्ध गर्नुको पछाडि उहाँले चर्त राख्नुभएको तपाईँ हामीले सुनेका छौँ, गठबन्धन टुट्छ भने उहाँले नेपाली कङ्ग्रेसलाई एकलौटी सरकार बन्न दिने। यदि नेपाली कङ्ग्रेसले गठबन्धन छोडेर चाहिँ एमालेसँग मिल्न जाने हो अथवा एमालेको समर्थन लिन जाने हो भने एकलौटी चलाउन दिने नेपाली कङ्ग्रेसलाई, गठबन्धन टुट्ने हो भने एमसिसी पास गर्न सहयोग गरिदिने। उहाँले खुलेआम दिएको तर्क, यो लोकतान्त्रिक तर्क हो, एउटा गठबन्धन बनाएर प्रतिगमनका विरुद्ध यति ठुलो आन्दोलनको बलमा आएको चिजलाई उहाँले शर्तको साथ एउटा डिजाइन अन्तर्गत एकातिर टुट्यो भने समर्थन, अर्कोतिर सदन चल्न नदिएर कुनै पनि विधेयकहरू पारित हुन नदिने डिजाइन, यो सबै प्रतिगमनकै निरन्तरतामा उहाँ हुनुहुन्छ र उहाँले जस्ता शक्तिहरूसँग सहकार्य गर्ने कोसिस गर्नुभएको छ ती सबै प्रतिगमनका पक्षधर शक्तिहरूसँग नै गरिराख्नु भएको छ। म के देख्छु भने उहाँको त्यो निरन्तर प्रयास जो भइराख्या छ त्यसले तपाईँ हामी सबैलाई पनि नकारात्मक ढङ्गले सतर्क हुन मद्दतै गरेको छ, किनकि उहाँ प्रतिगमनकारी तरिकाले अगाडि जान चाहनुहुन्छ भने हामी यो संविधानको रक्षाको निम्ति, गणतन्त्रको रक्षाको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति, राष्ट्रियताको रक्षाको निम्ति हाम्रो गठबन्धनलाई अझ बलियो बनाएर यसमा अरू शक्तिलाई पनि आफ्नो वरिपरि गोलबन्द गरेर हामी प्रतिगमनलाई निर्णायक ढङ्गले प्रस्तुत गर्ने गरी, परास्त गर्ने गरी प्रस्तुत हुन्छौँ। म उहाँलाई यो कुरा पनि आजको दिनमा प्रष्टै भन्न चाहन्छु, उहाँले विभिन्न खालका चालबाजी जो गर्न खोज्नु भएको छ त्यो सफल हुने छैन। हाम्रो गठबन्धनको कुरा, कम्तीमा पनि गठबन्धनमा अहिले पटक पटक हाम्रो छलफल भइराखेको छ र नेपाली कङ्ग्रेस र अहिले प्रधानमन्त्री शेरबहादुर देउवाजीसँग मेरो अलि धेरै नै यो बिचमा पनि कुरा भइराखेको छ र कुनै हालतमा गठबन्धनलाई कमजोर हुन नदिने, गठबन्धन टुटाऊ समर्थन गर्छु भन्ने ओली प्रवृत्तिलाई सफल हुन नदिने कुनै हालतमा गइने छैन भन्ने विश्वास उहाँले व्यक्त गरिराख्नु भएको छ। म उहाँलाई धन्यवाद पनि भन्न चाहन्छु र अहिले यहाँ कार्कीजीले पनि आफ्नो सम्बोधनको क्रममा हामी अरू कुनै त्यो पक्षमा छैनौँ, हामी यो सरकारले लोकतन्त्रको रक्षा गरेको छ, संविधानको रक्षा गरेको छ र देशलाई फेरि ट्र्याकमा अगाडि बढाउने जमर्को गरेको छ। त्यसकारण यसलाई हामीले आउने राष्ट्रिय चुनाव सभाको चुनाव या स्थानीय चुनाव, सङ्घीय प्रादेशिक चुनावसम्म पनि लैजाने उद्देश्यका साथ हामी छलफल गरिराखेका छौँ। त्यसकारण आजको दिनले हामी सबैलाई प्रतिगमन र प्रतिक्रान्तिका विरुद्ध लड्न अझ व्यापक रूपमा जनतालाई प्रशिक्षित गर्न प्रेरित गर्दछ। म फेरि एकचोटि प्रेस सङ्गठनलाई यो कार्यक्रमको आयोजनाको लागि धन्यवाद भन्दै तपाईँहरू सबैलाई पनि हामी सबैलाई प्रतिगमनका विरुद्ध लड्ने प्रेरणा निरन्तर मिलिराखोस् भन्ने शुभकामनासहित बिदा हुन्छु। धन्यवाद। नेपालको राजनीतिमा, नेपाली क्यालेन्डरमा पुस 5 गते एउटा कालो दिनको रूपमा अङ्कित भएको छ। विडम्बना के छ भने यो कालो दिन अरू कसैले सृजना गरेको होइन, कम्युनिस्ट पार्टीको आवरण ओढेर, कम्युनिस्ट पार्टीको नेताको रूपमा प्रस्तुत भएर
मुलुकलाई प्रतिगमन को दिशा में धकेल्ने काम अहिले आफूलाई बड़ो वामपंथी के रूप में प्रस्तुत करना चाहने नेकपा एमालेका अहिलेका अध्यक्ष तत्कालीन प्रधानमंत्री केपी ओलीजीले यो आजको दिन निम्ति आउनु भएको उहाँले नेपालको राजनीतिलाई प्रतिगमनको दिशामा लिए जाने दुस्साहस गर्नुभएको थियो। प्रधानमन्त्रीको कुर्सीमा पुगिसकेपछि राज्यको सत्ता आफ्नो हातमा लिइसकेपछि पार्टीको अध्यक्ष भइसकेपछि पार्टीको सत्ता आफ्नो हातमा लिइसकेपछि उहाँमा चरम व्यक्तिवादी प्रवृत्ति हुर्केर आयो। उहाँमा अहंकारी प्रवृत्ति देखा पर्यो। आफूलाई राज्य भन्दा पनि माथि आफूलाई पार्टी भन्दा पनि माथि ठान्न पुग्नु भयो र सत्तामा एक्लो वर्चस्व कायम गर्नका लागि सम्भवतः केही दशकसम्म राज्यको सत्तामा र पार्टीको सत्तामा कब्जा जमाएर बस्छु भन्ने सोच राखेर उहाँ अगाडि बढ्न थाल्नुभयो। हामी पहिलेदेखि नै केपी ओलीको अत्याचारको शिकार भइरहेकै थियौँ। पछि गएर दुईटा पार्टी एकताबद्ध भइसकेपछि नेकपा एमाले र नेकपा माओवादी केन्द्र एकताबद्ध भइसकेपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाको निर्माण भइसकेपछि हामी अत्यन्तै खुसी भएका थियौँ, किनभने कमल प्रचण्ड नेकपा माओवादी केन्द्रका अध्यक्षको हैसियतले त्यो पार्टीलाई एकताबद्ध बनाउनका लागि उहाँले अग्रसरता लिनुभएको थियो। र मैले के सोचेको थिएँ भने अब हामी यो आन्दोलनलाई संस्थागत रूपमा अगाडि बढाउनेछौँ, सामूहिक रूपमा अगाडि बढाउनेछौँ, पार्टीको एकवादी संगठनमा सिद्धान्तको राम्ररी पालना गर्नेछौँ। आजसम्म हामीले हासिल गरेका उपलब्धिहरूलाई जोगाउनेछौँ। जति पनि इतिहासले हामीमाथि दायित्वहरू सुम्पिएका छन्, सामाजिक रूपान्तरणको दायित्व, आर्थिक रूपान्तरणको दायित्व, सांस्कृतिक रूपान्तरणको दायित्व, नेपाली समाजलाई अगाडि बढाएर लिएर जाने दायित्व, त्यो अब हामी राम्ररी पुरा गर्न सक्नेछौँ भनेर हामीले ठानेका थियौँ। हामीले ठाने जस्तो भएन। उहाँले सत्ताको दुरुपयोग गर्न थाल्नुभयो, एकलौटी रूपमा सत्ता सञ्चालन गर्न थाल्नुभयो र उहाँले पार्टीभित्र पनि आफूसँग असहमत भएका व्यक्तिहरूप्रति आग्रह पूर्वाग्रह पाल्न थाल्नुभयो। उहाँको यो प्रवृत्तिको आलोचना भयो, उहाँमा आलोचना सहने कुनै लक्षण देखिएन। लोकतन्त्रको मूल्य र मान्यतालाई आत्मसात गर्ने व्यक्तिहरूले त्यसमा पनि जनताको बहुदलीय जनवादको हिमायती ठान्ने व्यक्तिहरूले आफ्नो जीवनमा आफ्नो व्यवहारमा लोकतन्त्रको अभ्यास गर्न सक्नुपर्छ। लोकतान्त्रिक संस्कार अनुसार अगाडि बढ्नु पर्दछ, आफूले विधिको पालन गर्नु पर्दछ, संविधानको माध्यममा रहनु पर्दछ। लोकतन्त्रका यिनै मूल्य र मान्यताहरू, जनताको बहुदलीय जनवादका यिनै मूल्य र मान्यताहरू, जनताको बहुदलीय जनवादले पार्टीहरू लोकतान्त्रिक ढङ्गले चल्नुपर्छ भन्ने मान्यता अगाडि सार्दछ। पार्टीहरूको लोकतान्त्रिककरण गर्ने विचार जनताको बहुदलीय जनवादको विचार हो, समाजको लोकतान्त्रिककरण गर्नुपर्ने विचार जनताको बहुदलीय जनवादको विचार हो, राज्य सत्ताको लोकतान्त्रिककरण गर्नुपर्छ भन्ने विचार जनताको बहुदलीय जनवादको विचार हो। केपी ओलीले न राज्य सत्ताको लोकतान्त्रिककरण गर्नुभयो, न समाजको लोकतान्त्रिककरण गर्ने दिशामा अगाडि बढ्नुभयो।
न उहाँले पार्टीको लोकतान्त्रिकरण गर्नुभयो। राज्य सत्तामा दलाल पुँजीपतिहरूको हाली मुहाली, पार्टी भित्र केपी ओलीको व्यक्तिगत हाली मुहाली, अनि समाजमा पनि त्यस्तै खालका तत्त्वहरूको हाली मुहाली, जनविरोधी तत्त्वहरूको हाली मुहाली। यो सबै स्थितिले पार्टीमा गहिरो संकट उत्पन्न गर्यो, अन्तर्विरोध सर्केर गयो। सुधार्ने हामीले कोसिस गर्यौँ तर केपी ओली सुध्रिने लक्षण देखिएन। त्यसपछि पार्टीभित्र कुरा उठ्यो कि उहाँले पार्टी र सरकारको दुइटैको अगुवाई गरिरहनु भएको छ, जबकि पार्टीमा दुईवटा अध्यक्षको प्रणाली छ। दुईवटा अध्यक्षको प्रणाली भएको हुनाले एउटा अध्यक्षले पार्टी सञ्चालन गर्ने, अर्को अध्यक्षले सरकार सञ्चालन गर्ने, त्यो विधिमा जानुपर्छ भन्ने कुरा जोरदार रूपमा उठ्यो। हुन त पार्टी एकीकरण गर्नुभन्दा पहिले नै लिखित सहमति भइसकेको थियो, लिखित सम्झौता भइसकेको थियो। त्यो सम्झौतामा के थियो भने दुईवटा पार्टीका दुईवटा प्रमुख नेताहरू को बीचमा सहमति के भइसकेको थियो भने लिखित कागजमा सही गरेर कि पार्टी आलो पालो चलाउने, एउटा बैठकको अध्यक्षता एउटाले गर्ने, अर्को बैठकको अध्यक्षता अर्कोले गर्ने। केपी ओलीले त्यसको कहिले पालन गर्नु भएन। वास्तवमा म कमल प्रचण्डको पनि आलोचना गर्न चाहन्छु, उहाँ सोझो हुनु पुग्नुभयो, कहिले कुरा उठाउनु भएन उहाँले, यो अब मेरो पालो छ भन्नु पर्थ्यो नि, पालेन भन्ने। सम्भवतः भर्खर पार्टी एकताबद्ध भएको छ, धेरै भन्यो भने समस्या खडा हुन्छ भन्ने उहाँको कमलो मनमा त्यही परेछ। उहाँले चिन्दै चिन्नु भएन केपी ओलीलाई, त्यसलाई उहाँले चिन्नै सक्नु भएन। म त हत्तु हैरान भएर बसेको मान्छे। तर उहाँलाई पनि केपी ओलीले सहन सकेन। त्यसपछि दोस्रो सहमति भएको थियो, आधा आधा कार्यकाल सरकार सञ्चालनमा आधा समयसम्म केपी ओली प्रधानमन्त्री हुने, आधा समयपछि कर्ण प्रचण्ड प्रधानमन्त्री हुने। जब आधा कार्यकालको समय सकियो, प्रधानमन्त्री तिर्नुपर्ने स्थिति भइसकेपछि केपी ओलीले भन्न थाल्नुभयो, यो प्रधानमन्त्रीको कुर्सी कसैले ताक्छ भने कुर्सी भाँचिदिन्छु, समस्या कुर्सी नै भाँचिदिन्छु। हुन त यो काम उहाँले पहिले गरिसक्नु भएको थियो, 2074 सालको चुनावभन्दा पहिले 2072 सालपछि केपी ओली प्रधानमन्त्री भएको बेलामा तत्कालीन समयमा नेकपा एमालेको बहुमत थिएन, एमाले र माओवादी सहितको सरकार चलिरहेको थियो, त्यो संघ सरकार थियो। त्यो संघ सरकार बन्ने बेलामा पनि सहमति भएको रहेछ कर्ण प्रचण्ड र केपी ओलीको बिचमा आधा आधा कार्यकाल प्रधानमन्त्री चलाउने। जब त्यो पालन नभइसकेपछि प्रश्न उठ्यो, आधा कार्यकाल अब सकिसक्यो, अब कुर्सी छोड्नुहोस्। केपी ओली कुर्सी छोड्न तयार भएनन्। त्यसपछि सहमतिको पालना नभइसकेपछि कर्ण प्रचण्डले नेपाली कङ्ग्रेससँग, नेकपा माओवादी केन्द्रले नेपाली कङ्ग्रेससँग सहकार्यको प्रस्ताव राख्यो। अनि यो देख्ने बित्तिकै केपी ओली आत्तिन थाले, गरे अब यो सरकार ढल्ने भयो, यसलाई बचाउनु पर्यो कमरेड, केही उपाय छ कि भनेर। म पुगेँ बालुवाटारमा, त्यहाँ तिनजना मान्छे बसिरहेका थिए, प्रधानमन्त्रीको रूपमा केपी ओली, अनि अर्को विष्णु पौडेल, अनि कमल थापा। तिनैजना एकदम चिन्तित मुद्रामा बसेका थिए। के भयो भने सोधेँ मैले, बर्बाद हुने भयो, अब सरकार ढल्ने भयो। मैले भने सरकार जोगाउने उपाय छ, के छ उपाय भनेर। सजिलै उपाय छ, सजिलो उपाय के भने तपाईँ प्रधानमन्त्री पद छोड्नुहोस्, प्रचण्डजीलाई प्रधानमन्त्री बनाइदिनुहोस्, एमाले र माओवादीको संघ सरकार रहिरहन्छ भनेर भने। मैले एकदम ठिक भन्नुभयो भने, ल हुन्छ हुन्छ भनिसकेपछि मैले कमल प्रचण्डलाई फोन गरेँ, बसेर कुराकानी भयो। अनि के भयो भन्दाखेरि मैले नै प्रस्ताव राखेँ, अहिले तुरुन्तै तपाईँ नछोड्नुहोस्, नीति कार्यक्रम पेस गर्नुहोस्,
बजेट पेश गर्नुस्, बजेट पास गरेको दिनमा प्रधानमन्त्री पद कमल प्रचण्डलाई दिनुस्, एकदम ठीक भन्नु भने। अनि त्यो भइसकेपछि सबै हामी बसेका छौँ त्यहाँ, वामदेव कर्ण पनि हुनुहुन्छ, झलनाथ कर्ण पनि हुनुहुन्छ, हाम्रो नारायण काजी पनि हुनुहुन्छ, सबैको बिचमा त्यो सहमति भयो। जब बजेट पास भयो, नीति कार्यक्रम पास भएर बजेट पास भइसकेपछि उहाँले कमल प्रचण्डलाई अपमान गर्नुभयो, तपाईँ प्रधानमन्त्रीको निम्ति हिक हिक गर्दै हुनुहुन्छ, मरिहत्तै गर्दै हुनुहुन्छ भने कालको अपमान गरिसकेपछि अनि उहाँ विश्वासको मत फिर्ता लिनुभयो, नेपाली कङ्ग्रेस र माओवादीको सरकार बन्यो। अर्थात् केपी ओली प्रधानमन्त्री पद छोड्नु पर्यो भने सिङ्गै पार्टीलाई उहाँले सरकारबाट हटाइदिनुभयो, सिङ्गै पार्टीलाई उहाँले मतलब राख्नु भएन, कुर्सी नै भाँचिदिनु भयो, त्यो एमालेको निम्ति त्यो समयमा कुर्सी नै भाँचिदिनु। यस्तो धुन्धकारी व्यक्ति, यस्तो व्यक्ति हामीले भोग्नु परिरहेको थियो। त्यसपछि पार्टीभित्रबाट कुरा उठ्यो, उहाँले दुईवटामध्ये एउटा पद छोड्नुपर्छ भनेर, अनि उहाँले भन्न थाल्नुभयो जुन दिन मलाई अध्यक्षबाट हटाउँछन् मैले अर्को पार्टी खोल्ने तयारी गरिसकेका छु। तपाईँलाई थाहा छ होला अर्को पार्टी दर्ता भइसकेको थियो, त्योभन्दा पहिले अध्यादेश ल्याइसकिया थियो पार्टी खो अर्को खोल्नलाई। त्यसपछि गएर उहाँले प्रधानमन्त्रीको कुर्सी खोज ताक्यो भने कुर्सी भाँचिदिन्छु भन्नुभयो, र नभन्दै त्यो कुर्सी ताक्छन् कि भनेर उहाँले प्रतिसभा भङ्ग गर्नुभयो। 2077 साल पुसको 5 गतेका दिनमा संविधानले दिँदै नदिएको अधिकारै प्रदान नगरेको अवस्थामा उहाँले संविधानको भावनाको प्रावधानको विपरीत गएर प्रतिसभा भङ्ग गर्नुभयो। यसले संवैधानिक सङ्कट निम्ति आयो, लोकतन्त्रमा कालो बादल मडालिन थाल्यो, बालुवा टारमा आर्मीकासँग राति राति योजना बन्दैछ भन्ने खबर आयो, यो देशको यत्रो गणतन्त्रलाई समाप्त पार्ने षड्यन्त्र हुन थालेको छ भन्ने खबर आयो, अनि राजप्रपासँग गोप्य रूपमा भेटघाट भइरहेको छ, ज्ञानेन्द्रसँग पनि भेटघाट भइरहेको छ भन्ने खबर आयो, र आज पनि हामी सुनिरहेका छौँ केपी ओलीको नेतृत्वमा रहेको त्यो पार्टी केपी ओलीको सामुमा निरीह भएको छ, र केपी ओलीको अहिले पनि पाँचैवटा हाम्रो पार्टीहरू परिवर्तनका वाहकहरू हुन्, अग्रगमनका हामी शक्तिहरू हौँ, प्रतिगमन विरोधी अग्रगमनका हिमायती, त्यस हुनाले अग्रगमनको पक्षमा हामी र केपी ओली प्रतिगमनका हिमायती, प्रतिगमनमा र दक्षिणपन्थी दिशामा विदेशीहरूको इसारामा चल्ने त्यस्ताहरू एकतिर रहेका छन्, राष्ट्रिय स्वाभिमानको पक्षमा भएकाहरू, लोकतन्त्रको पक्षमा भएकाहरू, गणतन्त्रको पक्षमा भएकाहरू, प्रतिगमनका विरुद्धमा अग्रगमनको पक्षमा भएकाहरू हामीहरू एकतिर भएका छौँ, र यो 5 दलको जुन गठबन्धन छ यो गठबन्धन एकताबद्ध भएर अगाडि बढिरहेको छ। आउने निर्वाचनमा पनि राष्ट्रिय सभाको निर्वाचनमा हामी संयुक्त रूपमा अगाडि बढ्ने फैसला गरेका छौँ, उपनिर्वाचनमा पनि मिलेर अगाडि बढ्ने हामीले निर्णय गरेका छौँ, र आगामी दिनमा पनि हामी कसरी अगाडि बढ्ने बारेमा छलफल चलाइरहेका छौँ। सबैको चाहना के छ भने कि पाँचैवटा पार्टीहरू आगामी चुनावसम्म पनि, आम चुनावसम्म पनि, सङ्घीय र प्रदेश सभाको चुनाव, स्थानीय चुनावसम्म पनि मिलेर अगाडि बढौँ, यी सबैमा पनि हामी छलफल चलाइरहेका छौँ। यस अर्थमा यो देशमा गठबन्धनको सरकार लामो समयसम्म रहने सम्भावना छ, कुनै एउटा पार्टीले बहुमत पाउने सम्भावना छैन, तर अहिले हेर्नुहोस् हामी त्यस्तो गर्दैनौँ, हामी उनलाई पनि सुध्रिन, गल्ती महसुस गर्न, आत्मालोचना गर्न, सही बाटोमा आउनका लागि अझै पनि हामी भनिरहन्छौँ, हामी लोकतान्त्रिक संस्कार बोकेर अगाडि बढेका
पार्टी हौ व्यक्ति हौ हामी कम्युनिस्ट आंदोलन को मात्र होइन लोकतांत्रिक आंदोलन को रक्षा गर्न चाहन्छौं। हामी समाजवाद को मूल्य र मान्यतालाई मात्र होइन समाजवाद को दिशा में अगाडि बढ्न चाहन्छौं। त्यसो भए समाजवाद को नेपाली नमूना कस्तो हुन सक्दछ यसमा हामी व्यापक बहस सर्वण गर्न चाहन्छौं। भ्रष्टाचार देशलाई मुक्त गर्न चाहन्छौं। सुशासन को प्रत्याभूति गर्न चाहन्छौं। जनतालाई सहज रूपमा सेवा र सुविधा उपलब्ध गराउन चाहन्छौं र हामी चाहन्छौं नेपाली जनता सुखी हुन् र जनताले समृद्धि हासिल गरौ, देश सम्पन्न बनोस्, देश को स्वाभिमान माथि उठोस्। यिनै मान्यता बोकेर हामी अगाडि बढ्ने भएको हुनाले आज प्रतिगमन को विरुद्धमा जुधेका शक्तिहरू फेरि एकताबद्ध भएर तपाईहरुका सामु आएका छन्। यही 5 गते पुसका विरुद्ध में यही छेव में तपाईलाई थाहा छ ब्रिकोली मंडप को अगाड़ी विशाल जनप्रदर्शन सुरू भएको थियो। देशव्यापी रूप में फैलिएको थियो। लाखों जनता सड़क में उत्रिएका थिए। नागरिक समाजहरु समाज को सबै तबकाहरु बौद्धिक जमातहरु सबै संघर्ष में उत्रिएका थिए। फलस्वरूप प्रतिगमन पहिलोचोटि पराजित भयो। तर फेरि पनि केपी ओलीले दोस्रो पटक प्रतिगमन को कदम चाले। सर्वोच्च अदालत को फैसलालाई उल्लंघन गरे, त्यसको अपमान गरे, दोस्रो पटक प्रतिगमन को कदम चालियो। त्यसलाई पनि फेरि जनताले र न्यायपालिकाले पराजित गरिदियो। त्यसपछि बल्ल प्रतिसभा पुनर्जीवित भयो र यो अगाडि बढ्न खोजिरहेको छ। तर हेर्नुस् प्रतिसभालाई कामै गर्न नदिने, नाराबाजी गर्ने र गरेर वास्तवमा संसदलाई अर्थहीन बनाउने काम केपी ओली गरिरहेका छन्। अर्थात जनताको नजरमा प्रतिसभालाई संसदलाई संविधानलाई कामै नलाग्ने रूपमा देखाउन खोजिरहेका छन्। यस अर्थमा उनको भूमिका प्रतिगमनकारी रहेको छ। तिनीहरूलाई अलिकता पनि शर्म छैन उल्टै संविधानको लागि बिचिने संविधानको पालना गर भन्ने, उल्टै उनले संसदीय परम्परालाई बिर्सिने अनि संसदीय परम्परा मिसिन पाइँदैन भन्ने, सर्वोच्चको फैसला प्रश्नमा प्रश्न लेखेको छ कि 76-5 अन्तर्गतको सरकार बनाउने बेलामा कुनै किसिमको हुइप लाग्दैन फैसलामा लेखेको छ। तर उनी भन्छन् 14 जनवरी निकाल्ने काम गर्नुपर्छ। हुइपै नलाग्ने भइसकेपछि त्यहाँ हुइप कुनै पनि हालतमा नलाग्ने भइसकेपछि निकाल्ने प्रश्नै उठ्दैन। त्यसमा पनि उनले मुद्दा दिएका छन्, अदालतमा विचाराधीन छ, विचाराधीन मुद्दामा फेरि संसदमा बहस गर्न पाइँदैन अनि उनले सभामुखलाई पनि कारवाही गर भन्ने भनिरहेका छन्। शरम अलिकता पनि छैन यस्ता खालका व्यक्ति जसले संसदलाई चल्न दिँदैन, संविधानलाई गतिशील बनाउन दिँदैन र सबै काम अवरोध मात्रै खडा गर्छ, त्यस्ता व्यक्ति कहिले पनि परिवर्तनको सम्वाहक हुन सक्दैन। त्यसो हुनाले परिवर्तनको सम्वाहकको रूपमा हामीहरु तपाईहरुका बीचमा आएका छौँ र हामी एकताबद्ध भएर अगाडि बढ्ने छौँ, संविधान जोगाउने छौँ, परिवर्तनको गति तीव्र बनाउने छौँ, समाजवादको दिशामा अगाडि बढ्ने छौँ। प्रतिगमनकारी शक्तिहरु राजावादी शक्तिहरुले कुनै किसिमले पनि फर्केर आउँछु भन्ने कुरा कल्पना पनि नगरे हुन्छ, किनभने इतिहास फेरि पछाडि फर्किन सक्दैन, नदीको प्रवाह फेरि पछाडि फर्किन सक्दैन। हामी त्यस्ता तत्त्वहरूलाई कुनै पनि हालमा सफल हुन दिने छैन। कृष्णले राष्ट्रियताको झण्डा बुलन्द गर्दै, देशभक्तिको झण्डा बुलन्द गर्दै, लोकतन्त्रको झण्डा बुलन्द गर्दै हामी परिवर्तनको दिशामा अगाडि बढ्नेछौँ। एमसीसी को सवाल में पनि हामी छलफल चलाइरहेका छौं। छलफल चलाएर कसरी त्यसको अन्तर्वस्तु के छ, ती कहीं त्रुटि कमजोरी छन् भने सच्याउनु पर्ने कुरा छ भने कमिटमेन्ट दिनु पर्ने कुरा छ भने ती के हुन् भन्ने बारे में पनि हामी छलफल गरिरहेका छौं। 3 जना को कमिटी बनाइएको छ, त्यो कमिटीले पनि अध्ययन गरेर आफ्नो निष्कर्ष अगाडि सार्ने छ। हामी जनभावनाले पनि हेरिरहेका छौं, जनभावनालाई पनि विचार गरिरहेका छौँ भने एमसीसी भित्रको अन्तर्वस्तुमा पनि प्रवेश गरिरहेका छौँ। यी सबै कुरा गरेर नेपाललाई कुनै पनि किसिमको सैन्य गठबन्धनमा त्यसमा
समावेश गर्ने कुरालाई हामी स्वीकार गर्न सक्दैनौं र अहिले एमसीसीसँग जोडिएकाहरूले यो गठबन्धनको अङ्ग होइन भनेर हामीलाई प्रश्न पार्न कोसिस गरिरहेका छन्। हामी उनीहरूसँग पनि संवादमा रहेका छौँ। यसलाई हामीले राम्रो वातावरणमा सहज वातावरणमा हामी अगाडि बढाउन चाहन्छौँ र यो विशुद्ध आर्थिक सहयोगको विषय बनोस्। सेनासँग या अन्य कुराहरू कुनै कुराहरूसँग नेपालको सार्वभौम सत्तासँग जोडिने कुरा नहोस्। छिमेकीहरूमाथि कुनै किसिमबाट असर पर्ने कुराहरू पनि नहोस् भन्ने कुरामा हामी सजग पनि छौँ र यस सम्बन्धमा पनि हामी पहिले पाँच दलको बिचमा छलफल गर्नेछौँ र छलफल गरेर साझा निष्कर्ष निकालेर देशको हितको रक्षा गर्ने कुरालाई सुनिश्चित गरेर नै अगाडि बढ्नेछौँ। यस अर्थमा आजको यो दिनमा हाम्रो समाजवादी प्रेस सङ्गठनले जुन कार्यक्रम गरेर एकै ठाउँमा हामीलाई उभ्याएको छ यसको निम्ति उहाँहरूलाई म विशेष धन्यवाद दिँदै यो तपाईँहरूको प्रतिगमन विरुद्धको अग्रगमनको अभियान निरन्तर रूपमा अगाडि बढोस् भन्ने शुभेच्छा व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।